कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। बाढी पहिरोले देशैभरको जनजीवन प्रभावित। कोशी लगायत सबै ठूला नदीमा बहाव उच्च। सप्तरी र सुनसरीका 500 भन्दा बढी घर डुबानमा। गोरखाको सिरानचोकमा पहिरोमा परेर 2 जनाको मृत्यु। ट्रक पुरिदा धादिङमा पनि 2 जनाको ज्यान गयो। कोरोना संक्रमण दर फेरि बढ्दो। 24 घण्टामा थपिए 2300 संक्रमित। प्रधानमन्त्री भन्छन् खोप अभाव हुन दिन्न। देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नलिने नेपाल पक्षको निष्कर्ष। पार्टीबाट निष्कासन गर्ने ओलीको चेतावनी। मौद्रिक नीतिमा आर्थिक पुनरुत्थानलाई प्राथमिकता दिन राष्ट्र ब्याङ्कलाई उद्योगी व्यवसायीको आग्रह। ब्याङ्क ब्याजको 50% अनुदान दिन माग। जापानको अतामी शहरमा बाढी पहिरोमा परि 20 जना बेपत्ता। कैयौं घरहरू नष्ट। र युरोकपको सेमिफाइनल प्रवेशका लागि आज अन्तिम 2 खेल हुँदै चेक रिपब्लिक र डेनमार्क तथा युक्रेन र इङ्ल्यान्ड भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरो सम्बन्धी प्रसंगबाट। लगातारको वर्षाका कारण पानीको सतह बढ्ने क्रममा रहेको कोशी नदीमा शनिबार यो वर्षको हालसम्मकै उच्च बहाव मापन गरिएको छ। आज बिहान 9 बजे गरिएको मापन अनुसार कोशी ब्यारेजमा 2,31,515 क्युसेक पानीको बहाव छ। यसअघि शुक्रबार राति 12 बजे 1,55,775 क्युसेक भन्दा बढी पानीको बहाव मापन गरिएको ब्यारेज स्थित नियन्त्रण कक्षले जनाएको छ। नदीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले कोशी ब्यारेजका 56 मध्ये 28 वटा ढोका खुल्ला गरी पानीलाई निकास दिइएको छ। नदीमा पानीको बहाव बढिरहेकाले आसपास क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन स्थानीय प्रशासनले सूचित गरेको छ। पानीको बहाव बढ्दो क्रममा रहेकाले ब्यारेजमा खतराको संकेत स्वरूप रातो बत्ती बालिएको छ। लगातार वर्षा भएपछि सप्तरीको विभिन्न पालिकाका 500 भन्दा बढी घर डुबानमा परेका छन्। हनुमाननगर कंकालिनी नगरपालिकामा सप्तकोशी नदीको सिपेजको पानी र वर्षाको पानीको निकास नहुँदा 300 भन्दा बढी घर डुबानमा परेका हुन्। यसैगरी सुनसरीका अधिकांश क्षेत्र पनि जलमग्न भएका छन्। इटहरी क्षेत्रमा टेङ्गा र बुढी खोलामा आएको बाढीले किनार र आसपासका उडाहरू डुबानमा परेका छन्। त्यसैगरी धरानमा सेउती र अँधेरी खोला आसपासको क्षेत्रमा डुबानमा परेको छ। इनरुवाको कुरुवा खोलाको बहावका कारण आवत जावतमा समेत समस्या भएको छ। सुनसरी, बुढी, गडन लगायतका खोलामा जलस्तर बढ्दा आसपास किनारका बस्ती जोखिममा परेका छन्। डुबान तथा बाढी पसेका 200 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। गोरखाको गोहोरे भन्ने स्थानमा गैराती पहिरोले घर पुरिदा श्रीमान श्रीमतीको मृत्यु भएको छ। सिरानचोक गाउँपालिका 7 को श्रीनाथकोट गोहोरे भन्ने स्थानमा राति माथिबाट आएको पहिरोले घर पुरिदा 80 वर्षीय रमन पाण्डे र उनकी श्रीमती 70 वर्षीय नन्दकुमारी पाण्डेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोरखाले
पुष्टि गरेको छ। अविरल वर्षापछि गैराती आएको पहिरोले घर पुरेको हो। प्रहरी र स्थानीयको संयुक्त प्रयासमा पुरिएका श्रीमान श्रीमतीको शव आज बिहान निकालिएको जिल्ला प्रहरी कार्यालय गोरखाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिएका छन्। यसैबीच शुक्रबार राति नै अजिरकोट गाउँपालिका 4 को बालुवा स्थित 11 किलो छेवेटार भालुस्वारा बारपाक सडकको 30 मिटर भाग पानीले बगाएको छ। गोरखा जिल्लामा जेठ अन्तिम सातादेखि असार 18 गते रातिसम्म परेको पानीले अर्बौं रुपैयाँ बराबरको सम्पत्ति नष्ट भएको छ भने 3 जनाले ज्यान गुमाएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जवा खोलामा माथिबाट खसेको पहिरोमा 5 वटा सवारी साधन पुरिँदा 2 जनाको मृत्यु भएको छ। मुङलिनबाट काठमाडौँका लागि हिँडेको ना 8 ख 4540 नम्बरको ट्रकमा माथिबाट पहिरोसँगै खसेको ढुङ्गा लाग्दा सहचालक चितवन भण्डाराका दोर्जे भनिने बिरबल प्रजाको च्यापिएर मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै ट्रकमै सवार अर्का 1 जना सुदीप प्रजा घाइते भएका छन्। ट्रक चालक भने सकुशल रहेका छन्। त्यसैगरी पहिरोमा परेर घाइते भएकी ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतकी 43 वर्षीया सोनी देवीको पनि उपचारका क्रममा शनिबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच नारायणगढदेखि काठमाडौँसम्म 7 स्थानमा गएको पहिरोका कारण अवरुद्ध सडक सुचारू भएको छ। चितवनको इच्छाकामना गाउँपालिका 5 स्थित 17 किलो 5 किलो 4 किलो 14 किलो र जलबिरे तथा भरतपुर महानगरपालिका 29 को सेती दोभानमा ठूलो पहिरो खसेको थियो। अहिले पहिरो हटाएर नारायणगढ मुङलिन सडक खण्ड एकतर्फी रूपमा सुचारू गरिएको मुङलिन प्रहरीले जनाएको छ। नेपालमा थप 2328 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5837 जनामा गरिएको पीसीआर परीक्षणमा 1527 र 4296 जनामा गरिएको एन्टिजेन परीक्षणमा 801 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 6,81,136 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 19 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9198 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3066 जना कोरोना संक्रमण मुक्त भएसँगै कोरोना निको हुनेको संख्या 6,06,666 पुगेको छ। हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 27,716 जना रहेका छन्। तीमध्ये 24,675 जना होम आइसोलेसनमा र 3,041 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा खुकुलो भएसँगै संक्रमणको दर पुनः बढ्न थालेको छ। केही साता अघिसम्म नयाँ संक्रमितको संख्या कम देखिएको पनि एक साता यता भने संक्रमण दर पुनः बढ्न थालेको हो। तथ्याङ्क केलाउँदा एक साता यता कोरोना संक्रमणको दर बढेको देखिन्छ। काठमाडौँ उपत्यका सहित देशभर निषेधाज्ञा खुकुलो भएसँगै कोरोना महामारी पुनः फैलन सक्ने जोखिम बढेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा कम संक्रमित असार 13 गते देखिएको थियो। त्यस दिन 1920 संक्रमित भेटिएका थिए। तर त्यसपछि संक्रमितको संख्या लगातार बढ्दै गएको देखिन्छ। कोरोना संक्रमण दर घटेर 19.52% पुगेकोमा हाल 25.13 पुगेको छ। निषेधाज्ञा खुकुलो गरिएसँगै सार्वजनिक स्थानमा चहल पहल समेत बढेको छ। तर स्वास्थ्य मन्त्रालय भने स्वास्थ्य मापदण्डलाई हेलचेक्राइ नगर्न आग्रह गरेको छ। हामी कोभिड-19 को संक्रमणको जोखिमका हिसाबले अहिले पनि उच्चतम अवस्थामा छौं। हामी संक्रमणको जोखिमको गाह्रो अवस्थामा छौं। भोलिका दिनहरू हाम्रा व्यवहारहरूका कारण चुनौतीपूर्ण हुन्छन् कि सहज हुन्छन् कि भन्ने कुराहरू निर्धारण हुने हुन्छ। कोरोना भाइरसका विभिन्न भेरिएन्ट मध्ये डेल्टा संस्करण बढी संक्रामक मानिएको छ।
अझ नेपालमा डेल्टा पनि उत्परिवर्तित भएर बनेको नयाँ स्वरूप समेत देखा परेको छ। नयाँ स्वरूपको भाइरस कति घातक छ भन्ने विषयमा भने अध्ययन अनुसन्धान भइरहेका छन्। यद्यपि नयाँ भाइरसका स्वरूपको जोखिम कायम रहेका कारण आम नागरिक आफै पनि सचेत र जागरुक हुन आवश्यक रहेको विज्ञहरूको भनाइ छ। यो जुन निषेधाज्ञा लगाउँदाखेरि चाहिँ संक्रमण हुनबाट बचेकाहरू छन् उहाँहरूलाई चाहिँ बढी हुन सक्ने सम्भावना रहन्छ। किन भन्दाखेरि अब बाहिर निक्लेरै गर्दाखेरि चाहिँ अरू विभिन्न जो तपाईँ हामीले अहिले देखिरहेको दैनिक रूपमा संक्रमित भएकाहरू सबै त आइसोलेसनमा नबसेका पनि हुन सक्छन्। यदि केही गरी उहाँहरूसँग चाहिँ तपाईँको सम्पर्क रह्यो, त्यो बेलामा दूरी कायम गरेन, मास्क लगाइरहेको छैन र एकदमै नजिक बसेर कुराकानी गरेछ भने ती निषेधाज्ञामा जुन संक्रमित हुनबाट बचेकाहरू छन् उहाँहरूलाई चाहिँ संक्रमण सर्न सक्ने सम्भावना चाहिँ यथावत रहन्छ। केही साता अगाडि अस्पताल भर्ना हुनेको संख्या घटेको देखिए पनि आज भोलि भने अस्पतालका आइसियुमा भर्ना हुने कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेको तथ्य बाहिर आएका छन्। यस्तो अवस्थामा कोरोना संक्रमण कम भएको तथा निषेधाज्ञा खुकुलो बनाइएको भन्दै हेलचक्राइ गरेको अवस्थामा भविष्यमा नसोचेको क्षति नहोला भन्न सकिन्न। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। प्रधानमन्त्री केपी ओलीले नेपालमा कोरोना विरुद्धको खोप अभाव नहुने दावी गरेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा त्रिशुली प्रसारण लाइन र सब स्टेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा केही दिनभित्रै पर्याप्त मात्रामा कोरोना विरुद्धको खोप आउने दावी गरे। उनले खोप आउने बित्तिकै मुलुकका सबै स्थानमा समूह बनाएर खोप अभियान नै सञ्चालन गर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले खोपबाट कुनै नागरिक वञ्चित हुनु नपर्ने समेत बताए। जिल्लाहरूमा अब भ्याक्सिनको क्याम्पेन नै चल्नेछ। म यतापट्टि दाजुभाइ दिदीबहिनीहरूसँग खुसी व्यक्त गर्न चाहन्छु, खुसी साट्न चाहन्छु कि अब हामी भ्याक्सिन पाइएन र यस्तो भयो भन्ने स्थितिबाट अगाडि बढ्नेछौँ। ग्रुपहरू तोकेर, समूहहरू तोकेर कहाँनिर पहिले बढी भल्नरेबल कहाँ छ त्यतापट्टिबाट सुरु गर्दै अगाडि बढ्नेछौँ र सम्पूर्ण जनसङ्ख्यालाई भ्याक्सिन सकेसम्म छोटो अवधिमा उपलब्ध गराउनेछौँ। उनले सडक सञ्जाल, हवाई मैदान निर्माण, रोजगारी सिर्जना गर्ने लगायत विकास निर्माणमा सरकारले उपलब्धिमूलक काम गरेको बताए। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा पनि पहिलेको तुलनामा निकै प्रगति भएको दावी गरे। अब थुप्रै प्रोजेक्टहरू बनि पनि रहेका छन् र केही दिनभित्र अप्पर तामाकोशी प्रोजेक्ट सफलताका साथ हामी सम्पन्न गर्दैछौँ र यसरी एउटा राम्रो हाम्रो उन्नति भइरहेको छ, क्षमता वृद्धि भइरहेको छ। प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको समुद्रटार त्रिशुली 3B हब, 132 केवी प्रसारण लाइन र सब स्टेशनको उद्घाटन गरेका हुन्। निर्माण सुरु भएको 5 वर्षमा सम्पन्न 26 किलोमिटर लामो डबल सर्किट प्रसारण लाइन लक्ष्यभन्दा 1 वर्ष ढिलो गरी सञ्चालनमा आएको हो। प्राधिकरणले त्रिशुली, रसुवा र नुवाकोटमा निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत प्रवाह गर्न प्रसारण लाइन निर्माण गरेको हो। नेपालमा जारी निषेधाज्ञालाई सरकारले खुकुलो बनाइरहेको बेला रोजगारीका लागि भारत जाने नेपालीको संख्या दिन प्रतिदिन बढिरहेको छ। भारतमा कोरोना भाइरसको तेस्रो लहर फैलन सक्ने भन्दै लकडाउन खुकुलो पारेका केही ठाउँहरूमा पुनः लकडाउन गरिरहेको छ। भारतमा कोरोना भाइरसको जोखिम कायम रहेको र नेपालमा निषेधाज्ञा जारी रहेकै बेला पनि हजारौं नेपाली नागरिक हातमुख जोड्नकै लागि बाल बच्चा सहित भारत जान थालेका छन्। भारतसँगै सीमा जोडिएको कैलालीका त्रिनगर भन्सार नाकामा यति बेला रोजगारीका लागि भारत जाने नेपालीहरूको भीड लागेको छ। नेपालमा निषेधाज्ञा जारी रहेका बेला पहाडी जिल्लाबाट पास बनाएरै भए पनि रोजगारीका लागि भारत जानेको संख्या उच्च छ। जारी निषेध आज्ञाका कारण परिवार पाल्न मुस्किल भएपछि बाध्य भएर परदेश जानु परेको भारत जानेहरूको गुनासो छ। नेपालमा रोजगारीको कुनै आधार नभएपछि बाध्य भएर भारत जानु परेको भारत जाने नेपालीहरूको गुनासो छ। अब के गर्ने सर, अब आफ्नो देशमा रोजगारी छैन केही पनि। अब त्यही हो, बेङ्गलोरमा जानु पर्यो, आमा बुवा भाइ बहिनीलाई अब पाल्नै पर्यो, छोरा छ
श्रीमती छ, सबलाई पाल्नै पर्यो। अब के गर्ने सर, रोजगारी भएको भने किन जान्थे हामीहरू बेङ्गलोर। सुदूरपश्चिमका 2 मुख्य नाकाबाट दैनिक रूपमा भारत जाने नेपालीको संख्या बढिरहेको छ। सरकारले नेपालमै रोजगारीको अवस्था सृजना गर्ने भन्ने भाषण मात्र दिएको उनीहरूको गुनासो छ। अब यस्तो अवस्था नगरिदिनुहोस्, कसैलाई पनि अलिकता सरकारले कस्तो हुन्छ गराइदिनु दिनुपर्ने, जनतालाई हेरिदिनु पर्यो। हेरिदिएको भइदिएपछि हामी किन जानु पर्थ्यो। भारत जाने नेपालीहरूको सहजताका लागि धनगढीबाट थुप्रै बस समितिहरूले बस सञ्चालन गरिरहेका छन्। अहिले धनगढीबाट मात्र दैनिक 6 भन्दा बढी बसहरू भारत गइरहेका छन्। आफूले मात्र आजकाल 4 वटा बसमा नेपालीहरू पठाउने गरेको श्री केदार टुर्स एन्ड ट्राभल्सका सञ्चालक अर्जुन रावलको भनाइ छ। नेपालमा अब रोजगारीको सुविधा छैन हैन, मान्छे अलपत्र परेका छन्, खानाको यहाँ सुविधाकै बाटो नभएर बाध्यता भएर नेपालीहरूको इन्डियामा जाने बाध्यता हुन्छ। लगातार केही नभए 200-300 जना हामी पठाउँछौँ, के 200-300 जनाहरू बाहिरबाट जान्छन्, महेन्द्रनगरबाट जान्छन्, यहाँबाट जान्छन्, नेपालगञ्ज भएर जान्छन्। रोजगारीका लागि भारतमा आफ्नो ज्यानको समेत वास्ता नगरेर दैनिक 1100 भन्दा नागरिक यो बेला भारत गइरहेका छन्। निषेधाज्ञा जारी रहेकै बेला यसरी युवाहरू विदेश पलायन हुनुले नेपाल सरकारलाई गिजाइरहेको छ। तर पनि सरकारले युवा स्वरोजगारको नारा लगाउन छोडेको छैन। एबी न्यूज खबरका लागि धनगढीबाट पवन भण्डारीको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला आउने बेलासम्म अदालतबाट हस्ताक्षर फिर्ता नलिए नेपाल पक्षलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएका छन्। शनिबार बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकमा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर सर्वोच्चको फैसला आउने बेलासम्म कायम राखे पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएका हुन्। उनले एमालेको विपक्षमा रहेर हस्ताक्षर गर्नेहरू पार्टीका कार्यकर्ता हुन नसक्ने बताए। अध्यक्ष ओलीले नेता माधव नेपाल पक्षलाई सहमतिमा ल्याउन हरसम्भव प्रयास गरे पनि सार्थक हुन नसकेको पनि बताए। ढिलो गरेर बस्यौँ। 16 गते बस्ने भनेको 18 गते मात्रै बस्यौँ। हाम्रै कुराले मात्रै होइन, 18 गते नै 16 गते नै हामी सिद्ध्याउँथ्यौँ। 18 गते बस्यौँ, 18 गते नै सिद्ध्याउँथ्यौँ। पर्ख्यौँ भनेर आज 3 बजेसम्म किन रोक्यौँ? पर्ख्यौँ, कोसिस गरौँ, तर कोसिस सुन्यो सुनेन थाहा भएन। आजको बैठकमा महासचिव ईश्वर पोखरेलले पार्टीको आगामी महाधिवेशन वैशाखमा सार्ने प्रस्ताव राखेका छन्। प्रस्तावमा भदौ 5 गते ओडा र 15 गते पालिकाहरूको अधिवेशन गर्ने उल्लेख छ। साथै बैठकले विधान सम्मेलन साउन 25 गते गर्ने निर्णय गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता नलिने भएको छ। नेपाल निकट निवर्तमान सांसदहरूबीच भएको छलफलपछि सो समूहले हस्ताक्षर फिर्ता नलिने निष्कर्षमा पुगेको हो। छलफलमा वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीलाई आफूले हस्ताक्षर फिर्ता नलिने बताएको जानकारी सांसदहरूलाई गराएका थिए। एमालेको शुक्रबार बसेको एमाले केन्द्रीय समिति बैठकले देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै अदालतमा बुझाएको हस्ताक्षर फिर्ता लिन आइतबारसम्मको समय सीमा दिएको थियो। हस्ताक्षर फिर्ताको निर्देशनपछि समसामयिक राजनीतिक विषयमा छलफलका लागि नेपालले आफू निकट सांसदहरूको बैठक राखेका थिए। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी ओली र वरिष्ठ नेता नेपालबीच शनिबार दिउँसो टेलिफोन संवाद भएको थियो। यसअघि बिहीबार राति पनि यी दुई नेताबीच संवाद भएको थियो। नेता नेपालले ओलीले शुक्रबार बोलाएको केन्द्रीय कमिटिको बैठक रोक्न आग्रह गरेका थिए भने ओलीले भने बैठकमा सहभागी हुन निम्तो दिएका थिए। शनिबार पनि नेता नेपालले अध्यक्ष ओलीलाई बैठक रोकेर सहमतिको वातावरण निर्माण गर्न आग्रह गरेको बताइएको छ। त्यस्तै नेता नेपालले पार्टीको एकता टुंग्याउन 2078 जेठ 2 गते गठित
कार्यदल सक्रिय बनाउन पनि प्रस्ताव गरेका थिए। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले असार मसान्तभित्र सम्पूर्ण काम सक्ने भएको छ। पुराना सदस्यहरूको क्रियाशील सदस्यको नवीकरणमा समस्या नभए पनि नयाँ सदस्य र विभिन्न पार्टीहरू एकीकरण भई समायोजनमा आएकाहरूमा विवाद देखिएको छ। छानबिन समितिका सदस्य श्याम प्रसाद घिमिरेले प्राप्त विवरणहरूलाई हेर्दा धेरै ठूलो समस्या नरहेको र तोकिएको समयमा छानबिन गरी विवरण सभापतिलाई बुझाउन सकिने बताएका छन्। समस्या भन्न मिल्दैन। त्यसमध्ये पनि हामी 1.5 सय टुङ्ग्याउला, 1.5 सय टुङ्ग्याउन गाह्रो भयो भने त्यो बेला हेरौँला। हामीलाई तोकिएको समय भनेको 20 गते भित्रमा क्रियाशीलको छानबिनको काम सकेर अनि प्रिन्टमा लैजाने र 30 गतेसम्ममा सभापतिलाई रिपोर्ट बुझाउने भन्ने हामीले पाएको म्यान्डेट थियो। नेपाली कांग्रेसको क्रियाशील सदस्य करिब 9 लाख पुग्ने अनुमान गरिएको छ। प्राप्त विवरणमा 30 देखि 40 वर्षको उमेर समूहका सबैभन्दा बढी 40% रहेको पाइएको समिति सदस्य घिमिरेले जानकारी दिएका छन्। कांग्रेसको 14औं महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुँदैछ। अब बाँकी खबर। नेपाल चेम्बर अफ कमर्सले आगामी वर्षको मौद्रिक नीतिमा कोरोना महामारीको चपेटामा परेका निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकतामा राख्न नेपाल राष्ट्र ब्याङ्कलाई आग्रह गरेको छ। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी समक्ष आगामी मौद्रिक नीतिका लागि चेम्बरको तर्फबाट 37 बुँदे सुझाव दिएका छन्। चेम्बरले लामो निषेधाज्ञाले आय आर्जन गर्न नसकेका बहुसंख्यक नागरिकको कार्यशक्तिमा कमी आएकाले पूर्ण रूपमा विस्तारित मौद्रिक नीतिको आवश्यकता औल्याएको छ। महामारी नियन्त्रणका लागि सरकारले चालेका कदमबाट नराम्रोसँग प्रभावित भएको अर्थतन्त्रको पुनरुत्थानमा मौद्रिक नीति केन्द्रित हुनुपर्ने माग चेम्बरले गरेको छ। चेम्बरले औपचारिक अर्थतन्त्रलाई V-शेप अर्थात् तुरुन्तै पुनरुत्थान गर्नका लागि सबै प्रकारका लघु, साना, मझौला, ठूला उद्योग एवं व्यवसाय, निर्यात व्यवसाय, महिला उद्यमशीलता तथा कृषि क्षेत्रका लागि 3% ब्याज दरमा पुनर्कर्जाको व्यवस्था गर्न माग गरेको छ। त्यसैगरी मौद्रिक नीतिमा गरिएको व्यवस्था कार्यान्वयनका लागि समयमै निर्देशिका, नियमावली र पुनर्कर्जा वितरण कार्यविधिलाई सरल र सहज बनाउनु पर्नेतर्फ पनि चेम्बरले राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराएको छ। के छ भने हाम्रो मुलुकमा मोटामोटी झन्डै 80% जति एसएमइज छ। जबसम्म यो एसएमइजहरूको उत्थान हामीले गर्न सकिँदैन तबसम्म यो मुलुकको आर्थिक वृद्धि गर्न कठिन हुन्छ, गाह्रो हुन्छ। चालु उद्योग व्यवसायका ऋणीलाई थप धितो नराखी ऋणको 25% थप उपलब्ध गराउनु पर्ने, 2078 चैत मसान्तसम्म बिना जरिवाना ब्याज बुझाउन सक्ने व्यवस्था मिलाउनु पर्ने, 2079 कुनै पनि ऋणीको धितो लिलाम गर्न नपाइने, बैंक तथा वित्तीय संस्थाको बेस रेटमा अधिकतम प्रतिशतको मापदण्ड तोकेर प्रिमियम थप गर्ने व्यवस्था गर्नुपर्ने, कर्जा अवधिभर प्रिमियम स्थिर हुनुपर्ने व्यवस्था गर्नुपर्ने, 10 लाख रुपैयाँसम्म नगद कारोबार ओसार पसार गर्न पाउने व्यवस्था गर्नुपर्ने सुझाव चेम्बरले दिएको छ। रूपमा गरिदिनु पर्यो। त्यसमा पनि बैंकले केही भोलिन्टियर सर्भिस गर्न सकिन्छ कि हैन, अथवा एउटा चाहिँ बेस रेटमै ब्याज लिएर हैन गर्न सक्ने कुरा त छ नि। उहाँहरूले चाहिँ बेस रेटमा पनि प्रिमियम थप्ने गर्छ भने यो महामारीको टाइममा 2-3 वर्ष सहयोग गर्यो भनेदेखि पक्कै पनि हाम्रो चाहिँ अर्थतन्त्र चलायमान हुन्छ। त्यसैगरी लिमिटेड कम्पनीको हकमा व्यक्तिगत ग्यारेन्टी लिने व्यवस्था खारेज गरी घर जग्गा व्यवसायको लागि कर्जा प्रवाह गर्दा धितो मूल्याङ्कनको कम्तीमा 70% कर्जा पाउने व्यवस्था गर्नुपर्ने सुझाव पनि चेम्बरले दिएको छ।
सरकारले पक्षपाती ढङ्गले बजेट ल्याएको भन्दै बागमती प्रदेश सभा बैठक अवरुद्ध भएको छ। विनियोजन विधेयकमाथिको छलफल प्रारम्भ भए लगतै प्रतिपक्षी दलले संसद अवरुद्ध गरेका हुन्। उनीहरूले बजेट पुस्तिकामा न्यायोचित वितरण नदेखिएको र प्रदेश सरकारले आफै सञ्चार गृह चलाउने विषय फिर्ता लिनुपर्ने विषयलाई लिएर नेकपा माओवादी र नेपाली कांग्रेसले संसद अवरुद्ध गरेका हुन्। यो विधिको लडाई हो। सङ्घीय सरकारले खोल्दैन। सभामुख महोदय, तुरुन्त यो सच्याइयोस्। यो बेठिक छ, यो सच्याइयोस्। गुटको आधारमा सशर्तको योजना अनावश्यक ठाउँहरूमा हालेको कुरालाई हामी मान्दैनौँ र यो तुरुन्त सच्याइयोस् यदि बजेटको छलफललाई अगाडि बढाउने हो भने। पर्नेमा आफैले राखेर हामीले गरेका काम ठिक छ, यो राम्रो छ, यो त एकदम सुनौला अक्षरले सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा आफ्नै मिडिया हाउसले बोल्नको लागि खोल्ने हो त। यस्तो काम गर्नुहुन्छ। त्यसकारण यो तत्काल यो पनि यो बजेटबाट मिडिया हाउस सम्बन्धीको 10 अरब करोड रुपियाँ छ। यो बजेट यो मिडिया हाउस खोल्ने कुरामा अगाडि बढ्न सक्दैन। उनीहरूले सशर्त बजेट सच्याएसम्म बजेट छलफल अघि बढ्न नसक्ने चेतावनी समेत दिएका छन्। बैठक आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। यसअघि आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव राखेका थिए। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको विभिन्न निर्णयहरू विवादित बन्दै आएको छ। काठमाडौँ महानगरपालिका र वडा कार्यालयका निर्णय आपसमा बाँझिँदा आलोचित पनि हुँदै आएको छ। अझ पछिल्लो पटक महानगरले कोरोना महामारीमा अग्रमोर्चामा खटिनेको सम्मानमा बनाएको चित्र मेटाउने कामको सर्वत्र आलोचना भएको छ। काठमाडौँ महानगरपालिकाले गएको बुधबार कलाकारहरूले कोरोना महामारीका बेलामा अग्रमोर्चामा खटिनेको सम्मानमा बनाएका चित्र यी पर्खालहरूबाट मेटायो। महानगरपालिकाले आफूलाई जानकारी कोरोना महामारीको अग्रमोर्चामा खटिने चिकित्सक, नर्स, पत्रकार, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, सरसफाई कर्मचारीको सम्मानमा चित्र कुरिएका थिए। महानगरपालिकाको यो कामबाट कलाकारितामा सोझै प्रहार गरेको भन्दै विरोध भएको छ। यता कलाकारहरूले कोरोनाको महामारीको अग्रमोर्चामा खटिनेहरूको सम्मानमा बनाएका चित्र मेटाएको भन्दै फेरि चित्र बनाउने चेतावनी दिएका छन्। जुन काम मेरो साबाट भएको छ त्यसको प्रति अब हाम्रो आर्टिस्ट साथीहरू पनि धेरै निराश हुनुहुन्छ। यसमा चाहिँ अब धेरै निराश हुनुहुन्छ र यो हामी चाहिँ हाम्रो त दाबी के हो भन्दाखेरि सबैजनाले चाहिँ हामीले एकचोटि फेरि पनि पहल गरेर त्यही ठाउँमा हामीले फ्रन्ट रनर्सको लागि चाहिँ त्यही चित्र र त्योभन्दा अझ राम्रो चित्र हामी चाहिँ बनाउनै पर्छ, हामी बनाउने नै छौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। उक्त चित्र उनीहरूले आफ्नो टिम लगाएर 7 दिनमा तयार पारेका थिए। उनीहरूले चित्र बनाउनु अगाडि कलाकारहरूले वडा अध्यक्षसँग स्वीकृति लिएर बनाएको दाबी गरेका छन्। तर महानगरपालिकाले 7 दिन दुःख गरेर बनाएको चित्र मेटाएपछि उनीहरू निराश भएका छन्। जसको सम्मानमा चित्र बनाइएका थिए उनीहरूको मनमा पनि चिसो पसेको छ। यता महानगर भने यस्ता पर्चा पम्पेल र वाल पेन्टिङ गर्ने कार्य महानगरको नीति तथा कार्यक्रममा नभएकाले मेटाएको बताउँछ। साथै वडा कार्यालयबाट स्वीकृति लिएको बारेमा महानगरपालिकालाई कुनै जानकारी नभएको बताएको छ। महानगरले रोक गरेको चाहिँ कुनै अध्यक्षले ल गर भनेर चाहिँ त्यो चाहिँ सिस्टम चाहिँ होइन। अनि त्यो दिने अधिकार हामी वडा अध्यक्षलाई छैन हैन। त्यो त के भने सबै चाहिँ कार्यपालिकाको सदस्य अथवा नगरसभाको अधिवेशन भनेको सबै त्यो चाहिँ जनप्रतिनिधिहरूले चाहिँ यो चाहिँ नगर्ने है भनेको कुरामा कुनै एक व्यक्ति अथवा कुनै कसैले चाहिँ हुन्छ भन्ने आधारमा हुँदैन। त्यसकारण त गयो के भन्दाखेरि वडा कार्यालयमा गयो हैन, वडालाई त्यो अधिकार दिएको छैन। 4 जना कलाकार र 3 जना स्वयंसेवकले 7 दिन लगाएर गत जेठ 30 मा निर्माण सकेको यो चित्र महानगरपालिकाले एकाएक मेटाएपछि सर्वत्र आलोचना भएको छ। एबी न्यूज खबरका लागि सृजना मिश्रको रिपोर्ट।
राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्य कायम गर्न माग राख्दै स्वस्थ नागरिक अभियानले शनिबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको माइतीघरमा अभियानले शाहवंशीय राज संस्था सहितको प्रजातन्त्र र वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले निषेधको राजनीति बन्द गर्नुपर्ने, राष्ट्रिय एकता कायम गर्नुपर्ने र सबै नेपालीलाई कोरोना खोप सुनिश्चित गर्नुपर्ने माग गरेका थिए। संयुक्त विद्यार्थी संगठनले शनिबार पनि सरकार विरुद्ध मुलुकभर प्रदर्शन गरेका छन्। शनिबार विद्यार्थीहरूले विभिन्न क्याम्पस अगाडि विरोध प्रदर्शन गरेका हुन्। यसै क्रममा नेभी संघले काठमाडौँको पशुपति क्याम्पसमा प्रधानमन्त्री ओलीको पुतला दहन गरेका छन्। बाहिर पुतला जलाउने क्रममा प्रहरी र विद्यार्थी बीच केही बेर घम्साघम्सी परेको थियो। प्रतिनिधि सभा विघटन गर्दै प्रधानमन्त्री ओली निरङ्कुश बन्दै गएको आरोप संगठनहरूले लगाएका छन्। संगठनले देशभर सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। त्यस्तै वर्तमान सरकारले महँगी बढाएको, जनताको न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसकेको उनीहरूको आरोप छ। राज्यले गर्नुपर्ने, राज्य तपाईँ पत्रकार मित्र, मैले विद्यार्थी र हामी व्यवसायी साथीहरूले बुझाएको पैसाले राज्य सञ्चालन हुन्छ, हामीले बुझाएको करले राज्य चल्छ, तर नागरिकप्रति उत्तरदायी सरकार भएको अवस्था छैन। त्यस्तै नेभी संघ कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले पनि सरकार विरुद्ध प्रदर्शन गर्दै प्रधानमन्त्रीको पुतला दहन गरेका थिए। यसअघि शुक्रबार बसेको विपक्षी गठबन्धनका विद्यार्थी संगठनले थप 8 बुँदे आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। नेकपा एमालेको एकता कायम राख्न माग गर्दै काठमाडौँको चन्द्रागिरी नगरपालिकाका जनप्रतिनिधिहरूले प्रदर्शन गरेका छन्। शनिबार चन्द्रागिरीका एमालेतर्फका निर्वाचित जनप्रतिनिधिहरूले मुलुकको समृद्धिका लागि एमालेका नेताहरू एकताबद्ध हुनुपर्ने भन्दै प्रदर्शन गरेका हुन्। जनताको बहुमत जनवाद मान्छौँ भन्ने कम्युनिस्ट पार्टीका हामी नेताहरू नै आज हामी भित्र भएका, अरूका खेलाउन भएका र अरूको मतियार भएको देखिएको हुनाले प्रदर्शनमा सहभागी जनप्रतिनिधिले एमालेलाई एक ढिक्का बनाउन मुलुकभरबाट दबाब दिनुपर्ने धारणा राखेका थिए। प्रस्तावित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले आफ्नो मेडिकल कलेजलाई सम्बन्धन दिन माग गरेका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रसाईले पटक पटक आफ्नो मेडिकल कलेजलाई सम्बन्धनका लागि प्रयास भए पनि अवरोध सिर्जना भइरहेको गुनासो गरेका छन्। उनले सम्बन्धन नदिने भए सरकार आफैले सञ्चालन गर्न वा सधैँका लागि बन्द गर्ने विषयमा ठोस निर्णय लिन प्रधानमन्त्री केपी ओलीसँग माग समेत गरेका छन्। सम्पूर्ण मापदण्ड पूरा गरेको विश्वविद्यालयले सम्बन्धनको सहमति प्रदान गरी सिट संख्या निर्धारणको अनुरोध गरेको, सम्बन्धनको सिफारिस शुल्क समेत बुझाइसकेको अवस्थामा समेत विभिन्न बहानाबाजी गरी आलटाल गर्ने काम भएको उनको भनाइ थियो। यो नाटक धेरै भयो हैन, कि त यो मेडिकल कलेजलाई सम्बन्धन देऊ तुरुन्तै र विद्यार्थीहरू पढ्ने वातावरण बनाइदेऊ। मेची अञ्चलमा पनि सेतो कोट लगाएर विद्यार्थीहरू पढ्न पाउन् र घुम्न पाउन्। अनुगमन गर्ने चिज गतिलो बनाऊ, तर किन बनाएको चिज चलाउन दिँदैनौ? बनाउनलाई एलोय दिने अनि त्यहाँबाट चाहिँ नि तपाईँको चलाउन नदिने, यो त संसारको कुन नियम हो? प्रसाईले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्री कृष्ण गिरीलाई कारवाही गर्न समेत प्रधानमन्त्रीसँग माग गरेका छन्। चिकित्सा शिक्षा आयोगको बैठकबाट डाक्टर प्रकाश राज पाण्डे संयोजक र सदस्यमा डाक्टर भोजराज अधिकारी, प्राध्यापक डाक्टर रमेश प्रसाद आचार्य र सेमन्त राज कोइराला भएको निरीक्षण तथा अनुगमन टोली पठाए पनि चिकित्सा शिक्षा आयोगका उपाध्यक्षले अहिलेसम्म रिपोर्ट पेश गरी सम्बन्धन अगाडि नबढाएको भन्दै उनले आपत्ति जनाएका छन्। राष्ट्रिय गौरवको योजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थलको निर्माण कार्य अबको 6 महिनामा सम्पन्न हुने अपेक्षा गरिएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य यही महिनाभित्र निर्माण सम्पन्न हुनुपर्ने भए पनि कोरोनाका कारण केही पर धकेलिएको हो। आर्थिक वर्ष 2076-77मा 61% भौतिक प्रगति भएको थियो। गत वर्ष समेत कोरोनाका कारण निर्माणले गति लिन सकेको थिएन। चालु आर्थिक वर्षमा केही गति लिएको निर्माण कार्यले फेरि आएको कोरोनाको दोस्रो लहरका कारण निषेधाज्ञा हुँदा कामले गति लिन भने सकिरहेको थिएन। मे महिनामै विदेशी जनशक्तिले आएर विमानस्थल अवलोकन गर्ने योजना रहेकोमा कोभिड दोस्रो लहरका कारण रोकिएको थियो। अब अवलोकनका लागि विदेशबाट आउने जनशक्ति जुलाई अगस्तसम्म आउने व्यवस्था मिलाइएको छ। निर्माण सम्पन्न गर्नुपर्ने समय चाहिँ 2021 को जुलाई 10 मा रहेको थियो र अब त्यो तोकेको समयभित्र चाहिँ हामीले सम्पन्न गर्ने अवस्था देखिएन यो कोभिड-19 कै कारणले गर्दाखेरि। भने अब हामीले करिब 6 महिना डिसेम्बरसम्ममा चाहिँ अब यहाँको चाहिँ निर्माण काम चाहिँ पुरै सम्पन्न चाहिँ गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। कोरोना महामारीमा जनशक्तिको संख्यामा केही कमी आए पनि विमानस्थल निर्माण कार्य निषेधाज्ञा अवधिमा पनि जारी छ। अहिले फिनिसिङ, लाइट हाल्ने, इलेक्ट्रिफिकेसन, पाइपलाइन बिछ्याउने तथा भित्री सडकका कामहरू भइरहेका छन्। 22 अर्ब रुपैयाँ चिनिया ऋण सहयोगमा निर्माणाधीन विमानस्थलको निर्माण सम्पन्न मिति समेत 2021 डिसेम्बरका लागि सारिएको छ। हाम्रो आजको दिनसम्म यहाँको निर्माणको भौतिक प्रगति ओभरअलमा चाहिँ हाम्रो 79% चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। अब 21% काम चाहिँ बाँकी रहेको छ। विमानस्थल निर्माण सन् 2017 को नोभेम्बर महिनादेखि सुरु भएको हो। हालसम्म रनवे, ट्याक्सी पार्किङ, टर्मिनल भवन, एप्रोन, नाला निर्माण, ह्याङ्गर निर्माण लगायतका काम भइरहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन 14,000 स्क्वायर मिटरमा बन्नेछ। 8,000 स्क्वायर मिटर अन्तर्राष्ट्रिय उडानका लागि र 6,000 स्क्वायर मिटर आन्तरिक उडानका लागि गरी 14,000 स्क्वायर मिटरको टर्मिनल भवन निर्माण हुन लागेको हो। कोरोना महामारीका बेला भारतसँग सीमा जोडिएका 13वटा नाका मध्ये कैलालीको त्रिनगर भन्सार नाकामा रहेको हेल्थ डेस्क उत्कृष्ट भएको छ। स्वास्थ्य मन्त्रालयको टोलीले त्रिनगर भन्सार नाकामा रहेको हेल्थ डेस्क र सीमा क्षेत्रमा खटिएका कर्मचारीहरूको कामबारे स्थल अनुगमन गरेर यस्तो निष्कर्ष निकालेको हो। सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो नाकाका रूपमा रहेको त्रिनगर भन्सार रहेको हेल्थ डेस्कले 14 महिनामा भारतबाट आएका 3,21,000 नेपाली मध्ये करिब 47% नागरिकको एन्टिजेन परीक्षण गरेको छ। सीमा नाकामै हेल्थ डेस्क स्थापना गरी कोरोना महामारी नियन्त्रण गर्न हेल्थ डेस्कले महत्त्वपूर्ण भूमिका खेलेको स्वास्थ्य मन्त्रालयको अनुगमन टोलीले जनाएको छ। सीमा नाकामै हेल्थ डेस्क स्थापना गरी कोरोना महामारी नियन्त्रण गर्न हेल्थ डेस्कले महत्त्वपूर्ण भूमिका खेलेको स्वास्थ्य मन्त्रालयको अनुगमन टोलीले जनाएको छ। यहाँको स्वास्थ्य कर्मीहरू चाहिँ यस्तो मोटिभेटेड भएर कुल यो प्रवेश बिन्दुबाट हामीले करिब 3.5 लाख जति व्यक्तिहरूको स्क्रिनिङ गऱ्यौँ र त्यसमध्ये करिब 60,000 जतिको परीक्षण भयो। त्यसमध्ये जसको आवश्यकता थियो हाम्रो टेस्टिङ प्रोटोकल अनुसार त्यसको करिब आधा 47% परीक्षण चाहिँ यो हेल्थ डेस्कमा भयो। यहाँका साथीहरूको त्यो डेडिकेसन, मोटिभेसन, उत्प्रेरणा छ नि एकदमै प्रशंसा गर्न लागेको छ। विशेष गरी हामीसँग स्रोत साधनको सीमितता छ, धेरै चुनौतीहरू छन्। हाम्रो हेल्थ डेस्क बाटोबाट टाढा छ र पनि उहाँले कस्तो राम्ररी व्यवस्थापन गरेर चाहिँ विशेष गरी सीमाका अन्य सशस्त्र प्रहरी, नेपाल प्रहरी सबैको सहयोग लिएर चाहिँ राम्रो काम गर्नुभएको छ। त्रिनगर नाकाबाट सबैभन्दा धेरै नागरिकको आवागमन हुने भएकाले यो नाकामा हेल्थ डेस्कलाई अझै प्रभावकारी बनाउन थप प्रयास भइरहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले बताएको छ। हामी चाहिँ यो टनल बनाउँछौँ स्वास्थ्यका दृष्टिकोणले। जुन मान्छे भारतबाट आउँछ सिधै हाम्रो स्वास्थ्य नाकामा चाहिँ पुगेको हुनुपर्छ। हेल्थ डेस्क हामी जसलाई भन्छौँ त्यहाँ हामी सबैको चाहिने कोभिडको बारेमा एन्टिजेन परीक्षण गर्छौँ, मलेरियाको बारेमा आरडिटी परीक्षण गर्छौँ, कसैलाई खोकी लागेको छ भने हामी खकाट नमुना लिन्छौँ किन क्षयरोगको लागि। र यो व्यवस्थित गर्न अहिले प्रदेश सरकार र सँगै केन्द्रीय सरकार प्रयास गर्दैछ। सीमा नाकामा रहेका हेल्थ डेस्कलाई व्यवस्थित गर्न सके समुदायमा रोग फैलन सक्ने अवस्था कम हुने अनुगमन टोलीको निष्कर्ष छ। स्वास्थ्य सेवा विभागले अरू नाकाहरू भन्दा त्रिनगर नाकामा रहेको हेल्थ डेस्कले कोरोना परीक्षण लगायतका विषयमा व्यवस्थित काम गरेको बताए। अहिले चाहिँ यहाँ जुन नाकामा हामी हेरिरहेको छौँ यहाँ चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले एउटा राम्रो किसिमले व्यवस्थित रूपमा चाहिँ स्क्रिनिङ गर्नु परिरहेको छ र यो कोभिड-19 जुन रोग छ यो अझै पनि यसलाई चाहिँ विशेष रूपमा हेर्नुपर्ने अवस्था छ र त्यसकारण चाहिँ अब हाम्रो नाकाहरू भयो जहाँबाट चाहिँ हाम्रो मान्छेहरू
देखाउने जाने हुन्छ। यसलाई चाहिँ राम्रोसँगले स्क्रिनिङ गर्न सक्यौँ भने समुदायमा रोग फैलन नदिने चाहिँ पहिलो चाहिँ स्टेप नै हुन्छ। अनुगमन टोलीले सीमा नाकामा खटिएका स्वास्थ्य कर्मी, सुरक्षाकर्मी र कर्मचारीको अवस्था बारे समेत जानकारी लिएको छ। सीमा नाकालाई अझै व्यवस्थित बनाउन निर्माण भइरहेका संरचनाले थप सहज हुने बताइएको छ। एबी न्यूज खबरका लागि कैलालीबाट पवन भण्डारीको रिपोर्ट। वन क्षेत्रबाट जंगली हात्ती रौतहटका बस्तीमा पसेपछि स्थानीय त्रसित बनेका छन्। रौतहटको देवाही गुनाही नगरपालिकाको उत्तरी क्षेत्रबाट बस्तीमा पसेको एउटा हात्ती माधव नारायण नगरपालिका 5 मिठुवा पुगेको छ। सो हात्तीले शिवनगर स्थित एक स्थानीयको घरमा क्षति पुर्याएको छ। हात्तीले मिठुवामा किसानको भकारी फुटाएर धान पनि खाएको छ। अहिले सो हात्ती मिठुवाको झाँझ पुल नजिकैको आँप बगैँचामा रहेको छ। हात्तीलाई नियन्त्रणमा लिन वन कार्यालय, नेपाली सेना र चितवन राष्ट्रिय निकुञ्जको टोलीलाई खटाइएको रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। बस्तीमा हात्ती देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। अब पालो एबी न्यूज एट मौसमको। मनसुनी वायुको प्रभावले पछिल्लो 24 घण्टामा काठमाडौँ लगायत देशका धेरै जसो स्थानमा वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई साथै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।